तपाई सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट फ्रालले। नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई नेप्लेज टिममा स्वागत छ। नेप्लेज टिममा आज हामीले नेपाली फुटबलर अनिल गुरुङसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। अनिल गुरुङले नेपाली राष्ट्रिय फुटबल टिमको कप्तानी छाडेको पनि लामो समय भइसकेको छ। उहाँ अहिले सन्यास लिएर क्लब फुटबलमा पनि सक्रिय हुनुहुन्छ। साथसाथै उहाँको अहिले फिल्म आउने तयारीमा छ भने डान्सिङ रियालिटी सोमा पनि उहाँ चाँडै देखिनुहुनेछ। यही पेरिफेरीमा रहेर आज हामीले फुटबलर अनिल गुरुङसँग कुराकानी गरेका छौँ। अनिलजी, नेप्लेज टिममा तपाईँलाई स्वागत छ। हस्, थ्याङ्क यू सो मच। के छ खबर? हुन्छ, अब खबर चाहिँ अब के भन्नु, अब यो टाइममा होइन, घरमै अब सुरक्षित साथ बसिरहेको छु। मेन कुरा त्यही नै हो। अब अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ ओभरअल हामी देश नै अब एउटा वर्ल्डमै एउटा यस्तो नकार एउटा कुरा भइरहेको छ। त्यो कारणले गर्दा हामीलाई चाहिँ अलिकति इफेक्टै परिरहेको छ भन्नु पऱ्यो। सक्रिय भएर हिँडिराख्ने मान्छे, खेलिराख्ने मान्छे होइन, कुनै न कुनै रूपमा तपाईँहरू फुटबल खेलिराख्ने मान्छे, यसरी चाहिँ 100 दिनभन्दा बढी चाहिँ घरमा बस्दा चाहिँ कस्तो हुँदो रहेछ? अभियसली अब एउटा स्पोर्ट्स पर्सन होइन, ओभरअल म मात्र होइन कि ओभरअल जति पनि स्पोर्ट्समा लागेका जति पनि खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो टाइममा चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको छ। किनभने हामीले चाहिँ सोचेको थियौँ, हामी यति धेरै लङ टाइम चाहिँ यो कोभिड-19 जान्छ जस्तो फिल त थिएन पहिला, तर हामी चाहिँ स्टेप बाई स्टेप महिनौ जाँदाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भयो। किनभने हामी बाहिर प्र्याक्टिस गरिराख्ने मान्छे प्लस हामी हिँडिराख्ने मान्छे होइन, र गेम खेलिराख्ने मान्छे भएको कारणले गर्दा हामीलाई एकदमै गाह्रो भइरहेको छ होइन। इभन म आफूले आफ्नो पर्सनल मैले आफ्नो एउटा भोगेको कुरा पनि हो, किन घर बस्दा चाहिँ आत्तिने होइन, कति कुराहरू चाहिँ हामीले चाहिँ गर्ने त नि घरमा होइन, त्यस्तो कारणले गर्दाखेरि चाहिँ लङ नै भएको कारणले गर्दा एज अ प्लेयर भएको कारणले एकदमै गाह्रो भइरहेको छ। यो बिचमा चाहिँ घरमा बसेर के गर्नुभयो त तपाईँले? पहिला पनि त समय छैन भनिन्थ्यो, अहिले त समय त छ नि, के पाउनुभयो यो बिचमा? यसमा चाहिँ कस्तो भयो भने तपाईँको एउटा मैले चाहिँ सुरुमा चाहिँ मैले केही पनि गरिनँ होइन, अब यो लकडाउन चाहिँ अलिकति धेरै समयसम्म जान्छ जस्तो फिल चाहिँ भएन, तर पछि बिस्तारै जाँदा पछि एकदम लङ जाने जसको प्रोसेस जाने जस्तो कुरा भयो होइन। त्यो कारणले चाहिँ मैले एउटा सिड्युल बनाएँ होइन, आफ्नो अब यसरी हुँदैन होइन, एज अ म फुटबल प्लेयर होइन एउटा खेलाडी भएको नाताले चाहिँ म चाहिँ यसरी स्पोर्ट्स पर्सन भएकोले मैले यसरी हुँदैन, म जानु यसरी चाहिँ मैले एउटा सिड्युल बनाउनुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ हरेक एभ्री मर्निङ चाहिँ मैले 2 आवर्स वर्कआउट गर्न लागेँ। किनभने ग्राउन्ड छैन, तर म पनि यहाँ मेरो घरतला चाहिँ मैले के अरे ट्रेनिङहरू गरेँ, र त्यसमा चाहिँ मैले सुरुमा 1-2 दिन म आउँदाखेरि चाहिँ पछि म सबै मान्छेहरू चाहिँ जुन पनि यहाँ बस्ने मान्छेहरू चाहिँ जुन यो काठमाडौँ सिने अपार्टमेन्टमा बस्नु हुने सबै दाजुभाइ त दिदीबहिनी र बच्चाहरूदेखि सबै मसँग ट्रेन गर्न आयो कि। अनि पछि त मलाई खुसी पनि लाग्यो, अनि मैले ट्रेन पनि गरेँ, अनि र त्यो चाहिँ मेरो एउटा मर्निङ टाइमको एउटा सिरियल भयो। अनि ओभरअल चाहिँ दिनमा चाहिँ मैले चाहिँ नजानेको कुराहरू धेरै कुराहरू सिक्न पाएँ होइन, त्यो कुरालाई चाहिँ मैले एउटा के अरे कन्टिन्यू एउटा सिरियल चाहिँ बनाएँ कि। ओभरअल दिन बिहानदेखि मर्निङदेखि इभिनिङसम्मको सेड्युल कति घन्टाको चाहिँ सेड्युल छ तपाईँको डेली अहिले चाहिँ? अहिले चाहिँ मेन त्यही हो, 2 आवर्स चाहिँ म वर्कआउट गर्छु बिहान चाहिँ, त्यसपछि म खाना गरेर एक्सर्साइज गर्छु, र त्यसपछि चाहिँ दिउँसो चाहिँ म केही टाइम चाहिँ मेरो हाम्रो हुन्छ, मैले के कुराहरू मैले धेरै कुराहरू चाहिँ सिकेँ। किनभने अब आफ्नै फोटोहरू पनि खिचेर चाहिँ अब अपलोड गर्दाखेरि चाहिँ एडिट गर्नेदेखि अनि एउटा मुभी जस्तो एउटा सानो क्लिप्सहरू बनाउनेदेखि यस्तो कुराहरू चाहिँ म आफैले नै सिकेँ होइन, त्यो कारणले गर्दा त्यसरी नै मैले टाइम चाहिँ बिताइरहेको छु अहिले चाहिँ। अहिले तपाईँ जुन अपार्टमेन्टमा बसिरहनु भएको छ काठमाडौँ रेसिडेन्सीमा, हजुर, यसभन्दा अगाडि अरू मान्छेहरूसँग कतिको चिनजान थियो यहाँ बस्दा, अहिले चाहिँ कतिको चिन्ने मौका? एक्चुअली कुरा चाहिँ तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन, यसमा चाहिँ म कसै मान्छेसँग चिन्जान थिएन, किनभने म आफ्नो तरिकाले आउँथेँ, ट्रेनिङ गर्थेँ, गेम खेल्दै आफ्नो अपार्टमेन्टमा रुममा गएर बस्थेँ, तर यहाँ बस्दाखेरि चाहिँ ओभरअल यो अपार्टमेन्ट भएको सबै मान्छेसँग चिन्जान भयो, को राम्रो को नराम्रो त्यति पनि मैले छुट्याउन सकेँ, अनि त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यो अब
फुटबलको कुरा गर्छु, तपाईँको करियरको कुरा गर्छु। एक दशकसम्म भन्दा बढी चाहिँ फुटबल खेल्नुभयो, सक्रिय भएर सबै सन्यास पनि लिइसक्नु भएको छ, के कस्तो हुँदो रहेछ यो फुटबल खेलिरहेको मान्छे सन्यास लिए भन्दा चाहिँ कस्तो फिल हुन्छ? अभियसली अब एउटा फुटबल प्लेयर भएको नाता चाहिँ म चाहिँ जहिले पनि एउटा लङ लास्टिङ खेल्छु भन्ने एउटा सोच चाहिँ हुन्छ। अनि स्टिल अहिले पनि म नेसनल टिममा खेल्दैछु सालको फिल चाहिँ भइरहेको चाहिँ मैले चाहिँ रिटायर गरेछु भन्ने फिल चाहिँ छैन मलाई अहिले पनि। तर एउटा टाइमले गर्दाखेरि चाहिँ मैले रिटायर चाहिँ लिनु पऱ्यो। तर मलाई चाहिँ एज अ म खेलाडी भएको कारणले, म धेरै वर्ष खेलेको कारणले गर्दाखेरि अहिले चाहिँ मलाई अझै पनि म रिटायर भएछु भन्ने फिल चाहिँ आउँदैन मलाई चाहिँ। अनि हुन त खेलाडी त कहिले रिटायर हुँदैन, त्यो त भन्यो, नेसनल टिमको कुरा गरिरहेँ मैले होइन। यो कतिको कठिन हुन्थ्यो अहिले चाहिँ नेसनल टिमबाट बाहिर आइसकेपछिको अवस्था चाहिँ कस्तो हुँदो रहेछ भन्ने मैले? अभियसली अब कस्तो भने आफ्नो देशबाट खेल्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो होइन। अहिले मलाई यस्तो लाग्छ कि अझै पनि म देशबाट खेलिराख्नु पाएँ भए कस्तो हुन्थ्यो भन्ने एउटा फिलिङ्स त आउँछ। तर अहिले चाहिँ यो टाइममा चाहिँ अब आफ्नो मैले चाहिँ आफू चाहिँ टिममा नभए पनि जुन भाइहरूले चाहिँ टिमको एउटा प्रदर्शनको बारेमा होइन मैले गेम हेर्न जाँदाखेरि चाहिँ उहाँहरूलाई सपोर्ट गर्छु, त्यो कारणले गर्दाखेरि चाहिँ एज अ म टिममै छु जस्तो फिल चाहिँ हुन्छ अहिले। अनिल गुरुङ भनेको एकजना बेस्ट प्लेयर होइन, त्यसपछि गएर फिटनेसका हिसाबले फिजिकल्ली सबै कुरामा फिट हुँदाहुँदै चाहिँ 81 चाहिँ सन्यास लियो भन्दा चाहिँ समर्थकहरूले अलिकति नराम्रो माने थिए त्यति बेला। त्यति बेला चाहिँ सन्यास लिनुपर्ने कारण त्यो अलिक बाध्यता थियो अथवा केही थियो? यस्तो थियो, अब खासमा भन्दाखेरि चाहिँ के भएको भन्दा अब तपाईँको जुन हामीले एसियन क्वालिफाइङ राउन्डहरू भइरहेको त्यतिखेर मेरो रिटायर गर्ने जुन टाइममा, अनि दुई तिनवटा म्याचमा चाहिँ मलाई कस्तो भने एज अ म क्याप्टन भएको नाताले पनि मलाई कुनै कुरामा चाहिँ एफएले होस् अब कोच होस् म्यानेजरले मलाई सल्लाह लिनुपर्छ, कुनै कुराहरू चाहिँ मसँग सल्लाह पनि नलिने होइन, यत्तिकै अब नेम लिस्ट पनि आउट गर्ने, एज अ क्याप्टनको नामै नराखिदिने, अनि एक दुईवटा टुर्नामेन्टमा मलाई त्यस्तो खालको बिहेभ गर्यो होइन। त्यसपछि मलाई चाहिँ अलिकति नराम्रो फिल पनि लाग्यो। तर मलाई भन्न सक्छ मेरो कोचले, मेरो म्यानेजर, एफएको कुनै अब संस्थामा हुनुहुन्छ उहाँहरूले चाहिँ यो टाइममा यस्तो भइरहेछ है अनि होइन यसरी चाहिँ हामीले ड्रप गर्दैछु भन्ने एउटा सल्लाह चाहिँ हुन्छ। तर यहाँ चाहिँ कस्तो भयो भने तपाईँको कुनै पनि ठाउँमा अब म यत्रो वर्ष खेलेको नाताले एउटा क्याप्टेनै भइसकेपछि चाहिँ एउटा सल्लाह गर्ने ठाउँमा चाहिँ सल्लाह पनि गरिएन होइन। अनि दुई तिनवटा म्याचमा चाहिँ मलाई ड्रप गऱ्यो, एज अ हजुर ड्रप मात्रै गऱ्यो कि तपाईँको सल्लाह नगरिकन एक चाहिँ नाम लिस्ट चाहिँ फ्ल्यास आउट गऱ्यो, गर्दाखेरि चाहिँ म पनि सक्छु भाइ, मेरो टिममेट पनि सक्छु, तपाईँको नामै छैन, क्याप्टेनै छैन वाइ किन होइन, यस्तो खालको कुराहरू थियो त्यो टाइममा। अनि मैले चाहिँ कसो भने दुई तिनचोटि त्यस्तो गर्दाखेरि अलिकति मलाई आफूलाई नै डोमिनेट फिल जस्तो भयो होइन। अनि त्यो कारणले पनि मैले चाहिँ होइन अब चाहिँ डाइरेक्टली मलाई भन्न नसक्यो भने मैले त्यो तपाईँ चाहिँ इच्छा नहुँदा नहुँदै पनि तपाईँ चाहिँ सन्यास लिन बाध्य हुनुभयो हजुर कुनै न कुनै कारणबाट। अनि त्यसपछि मैले चाहिँ एउटा मैले किन डिसिसन गरेँ होइन, त्यो मेरो आफ्नो डिसिसन हो र एउटा टाइम पनि एउटा राम्रो टाइम पनि थियो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एफएममा गएर प्रेसिडेन्टसँग सल्लाह गरेर चाहिँ मलाई चाहिँ यसरी चाहिँ मलाई एउटा बिदाई गरिदिनुहोस् होइन। यो चाहिँ हरेक न्युजमा आउँदाखेरि हजुर हरेक कुरामा मेरो नाम जोडिँदाखेरि चाहिँ अलिकति नराम्रो सुन्ने के, किनभने मैले नेपाली फुटबलको लागि चाहिँ मैले धेरै नै गरेको छु जस्तो लाग्छ मलाई होइन। तर पनि म त्यो कुराहरू नआउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै नरमाइलो फिल भयो, त्यो कारणले मैले आफ्नो पर्सनल डिसिसनले गर्दाखेरि चाहिँ म रिटायर लिने चाहिँ सम्म पुगेँ मैले। भनेको रिटायर लिँदाखेरि तपाईँले एफएसँग समन्वय गरेरै सबै कुरा सेड्युलमै गएको? हजुर एकदम हजुर, पछि चाहिँ म आफ्नो तरिकाले चाहिँ म त्यसरी चाहिँ गएँ। सुरुमा तपाईँ चाहिँ ड्रप आउट हुनुभयो, पछि चाहिँ वार्ता सहमति मार्फत गर्दै जानुभयो हजुर। तपाईँको करियर जुन खेल्ने बेलामा चान्सहरू मौकाहरू त धेरै पाउनुभयो, तर नतिजाका हिसाबले नेपाली फुटबल चाहिँ त्यति बेला अहिले जस्तो त थिएन नि फेरि। यसो चाहिँ अब तपाईँले नतिजाको कुरा गर्नु भन्नुभयो होइन, फुटबलमा गोलको कुरा हुँदो रहेछ कि? हजुर हजुर, गोल चाहिँ यसो छ तपाईँको एज अ गोल नगरेको पनि होइन, गोल पनि भइरहेको छ होइन, टिमको रिजल्ट पनि आइरहेको छ होइन। एज अ रिजल्ट चाहिँ कसरी आएको भने जुन हाम्रो टाइम हो 2011-12 यस्तो टाइममा चाहिँ कसो भने नेपालको ऱ्याङ्किङ पनि हामीले 135 चाहिँ हाम्रो ऱ्याङ्किङ पनि आएको थियो होइन। अहिलेको ऱ्याङ्किङ कहाँ छ तपाईँले हेर्नुहुन्छ? तर नेपाली फुटबलले चाहिँ रिजल्ट ल्यायो भन्छ होइन, तर कस्तो टिमले ल्यायो होइन? साग गेममा अन्डर 23 ल्याइरहेको छ, नेसनल टिमले सिनियर टिमले त ल्याएको छैन नि होइन। तर हामीले पनि एउटा के गर्थ्यो भने जुन टाइममा हाम्रो टाइममा पनि के अरे फिफाको ऱ्याङ्किङ छ तपाईँको 135 इन्डियाभन्दा हामी अघि थियौँ होइन। अहिले इन्डिया कहाँ छ? आज अहिले सेम लाइक हाम्रो उस ऱ्याङ्किङ कहाँ छ? बिग्रियो कहाँ त?
नेपाली फुटबल बिग्रियो कहाँ त मलाई यस्तो लाग्छ तपाईको नेपाली फुटबल चाहिँ कहिले पनि एक नासको तरिकाले जान सकेन हैन किनभने हरेक कुरामा हामीलाई चाहिँ कहिले पोलिटिक्सले हाम्रो फुटबल बन्द भयो हैन अहिले अहिले पछिल्लो समयमा आएर हामीलाई भूकम्पले गर्दा समस्या ल्याए हैन सेम अहिले यो टाइममा चाहिँ हामी कोभिडले हामीलाई समस्या ल्याएको छ सेम लाइक यो कोभिडले त अब ओभरअल वर्ल्डमै नै गाह्रो भयो तर अरु अरु टाइममा चाहिँ हामीले चाहिँ जहिले पनि दुई तीन वर्ष लिग हुन्छ त्यसपछि चार पाँच वर्ष लिग हुँदैन यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ हामी अलिकति पछाडिनु पऱ्यो भनेको नेपाली फुटबल अलिकति टाइम टेबलमा चल्न सकेन एकदम किनभने मैले देखेको जुन पहिला म रङ्गशालमा लिग खेल्न लिग खेलेको बेलामा तपाईँको दुईवटा क्लबहरूको म्याच हुँदाखेरि चाहिँ एउटा राइभल टिमहरूको म्याच हुँदाखेरि चाहिँ रङ्गशाल भरिन्थ्यो क्या क्लब लेभलमा होइन तपाईँको अनि अहिले यो टाइममा अहिले हेर्नु न पहिलाको र अहिलेको टाइममा हेर्दाखेरि चाहिँ कति फरक छ त्यो कारणले गर्दाखेरि चाहिँ मलाई आज फुटबलको बारेमा सोच्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट एकदम पहिलाको अहिले धेरै अलिक फरकै भइरहेको छ यो नेपाली फुटबल अलिकति बिग्रिएको भनेको म्याच फिक्सिङको काण्डले पनि अलिकति पछाडि पर्यो भनिन्छ नि त्यसलाई चाहिँ कस्तो लाग्छ त यसो छ अब म्याच फिक्सिङ गऱ्यो भनेर नै अब हामीले चाहिँ कुनै एउटा प्रुफ त भएको छैन होइन किनभने अहिले यो टाइममा आएर चाहिँ जुन म्याच फिक्सिङमा परेको साथीभाइहरूले चाहिँ अब उनीहरूले सफाइ पनि पाइरहेको छ र मलाई जहाँसम्म लाग्छ म्याच फिक्सिङले गर्दाखेरि चाहिँ नेपाली फुटबलको रिजल्ट आएको हो नआएको भन्न चाहिँ मिल्दैन त्यस्तो लाग्छ मलाई त्यो त्यति बेला चाहिँ कि नेपाली फुटबल म्याच फिक्सिङ भएको भनेर तपाईँ त त्यति बेला क्याप्टेन पनि हुनुहुन्थ्यो हजुर होइन त्यति बेलाको घटनालाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले त उहाँहरूले सफाइ पाइसक्नुभयो त्यसमा चाहिँ दुई मत छैन तर त्यही पनि उहाँहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेल्न पाउने अझै फुटबलमा चाहिँ प्रतिबन्धै हुनुहुन्छ हजुर त्यति बेलाको सिनारी अलिकति यसो छ अब त्यो टाइममा चाहिँ म 2015 साफ च्याम्पियनसिपको क्याप्टेन गरेको मैले दुई वर्ष तर त्यो टाइममा चाहिँ सागर दाई नै हुनुहुन्थ्यो क्याप्टेन त्यसपछि सागर थापा दाईको चाहिँ पिरियडमा त तपाईँ म भएको होइन तर त्योभन्दा अगाडि चाहिँ त्यस्तो मलाई लाग्थेन कि म किनभने हामी लगभग तपाईँको 9-10 वर्ष सँगै नेसनल टिमबाट नि खेल्यो तर क्लब लेभलबाट पनि सँगै हामी एउटै टिममा खेल्यौँ त्यो कारणले गर्दा एज अ मैले मलाई चाहिँ त्यस्तो फिल चाहिँ भएन जुन मैले म्याच फिक्सिङ भयो भन्ने खालको चाहिँ मैले फिलिङ्स चाहिँ मलाई थाहा भएन मैले कुरा तपाईँ सन्यास पछाडि पनि क्लब फुटबल त खेलिराख्नु भएको छ हजुर त क्लबहरू चेन्ज गर्दै खेलिरहनु भएको छ यो किन यस्तो त मैले खासमा चाहिँ म मनाङ मसान क्लबमै थिएँ त्यो टाइममा होइन अनि त्यस गर्दा पनि मेरो क्लबमा चाहिँ दुई तिनजना मान्छेहरूसँग चाहिँ कुरा नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले क्लब छोड्नु पऱ्यो होइन अनि त्यसपछि म चाहिँ अब मलाई चाहिँ एमएमसीबाट खेल्दाखेरि जुन दुई तिनजना मान्छेहरूको एउटा नराम्रो बिहेभले गर्दाखेरि चाहिँ एज अ म क्याप्टेन अनि नेसनल टिमको क्याप्टेन पनि छु अनि क्लबको पनि क्याप्टेन हो त्यो कारणले गर्दा त्यहाँ पनि अलिकति विवाद आयो क्या त्यहाँ पनि राजनीति रहेछ राजनीतिक रहेछ होइन तर मैले एज अ मैले भन्न खोजेको होइन कि मनाङ मर्सन क्लब कुनै पनि राम्रो छैन भनेर तर क्लब म एउटा फ्यामिली इन्भाइरोमेन्ट तरिकाले म बसिरहेको थिएँ त्यो टाइममा होइन तर एक दुईजना मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अलिकति नराम्रो मान्छेहरू आए पछिल्लो समयमा होइन त्यो कारणले गर्दाखेरि मैले क्लब चाहिँ छोड्नु पऱ्यो अनि मैले चाहिँ तिनीहरूले त्यस्तो खालको बिहेभ गर्दाखेरि चाहिँ अब म फुटबलै खेल्दिनँ किन म यत्रो वर्ष यत्रो मनाङ मर्सिन गरेर 10-12 वर्ष खेलिसकेछु यो टाइममा चाहिँ मलाई यस्तो राम्रो भइरहेको थियो भने किन मलाई त्यस्तो खालको बिहेभ गर्यो अब चाहिँ म अब नेपाली फुटबलबाट चाहिँ अलिकति टाढै हुन्छु भनेर मैले त्यो घोषणा गरेर चाहिँ म बसेको थिएँ खासमा होइन अनि पछि फेरि अब धेरै क्लबबाट चाहिँ मलाई अफर पनि आयो अनि खेलिदिनु पऱ्यो भन्ने कुरा पनि आयो र लिग पनि सञ्चालन हुने भएको कारणले गर्दाखेरि चाहिँ म त्यसपछि म 3-star जोइन गरेँ होइन 3-star जोइन गरेपछि अब त्यो टाइमको लिग होइन कति चाँडो सकम भन्ने भइरहेको थियो कि लिग चाहिँ गराउनु त गरायो होइन तर त्यो लिग चाहिँ कति चाँडो सकम भन्ने टाइपको खालको एउटा लिग जस्तै नै भएन मलाई भनेको झारा टार्ने लिग भनौँ हजुर मलाई त्यति सन्तुष्टि चाहिँ थिएन म त्यो टाइममा त्यही त क्लबहरू चेन्ज गरिराख्नुको कारण त्यसपछि फेरि अहिलेको लिगमा फेरि अर्को क्लबमा आउनु हजुर भनेको यो अनिल गुरुङले चाहिँ गर्न चाहिँ के खोजेको भन्ने एक खालको बुझाइरह्यो कि हजुर हजुर तर एउटा अब एज अ पछाडिबाट हेर्दाखेरि त्यस्तो देखिन्छ अनि त्यसपछि म 3-star आउँदाखेरि चाहिँ 1 year चाहिँ म लिग खेलेँ र त्यहाँ चाहिँ कस्तो भयो भने तपाईँको फेरि पछिल्लो समयमा चाहिँ 3-star चाहिँ स्टार प्लेयरहरू नराख्ने खालको एउटा निर्णय गरेँ कि हाम्रो नेपाली फुटबल क्लबमा चाहिँ टिम क्लबहरूमा सबै यस्तो भइरहेको छ कि जस्तै अब अहिले मछिन्द्र क्लबले मनाङ मोसाङ्गी क्लबको एक सेट आधा टिमै लिएर राख्यो होइन त्यहाँ गयो एउटा टिम सक्सेस भयो पैसा खर्च गऱ्यो लिग पनि जित्यो राम्रो भयो तर नेपालमा यही सिनारी छ क्या
तपाईँको यस्तो कि तपाईँको नेपालमा 7-8 जना नेसनल प्लेयर अनि चारजना जति फरेनर राम्रो भयो भने 100% लिग जित्छ के इभन अब म अब मसिनरी क्लबको कुरा गर्दा हामी प्रिजेन्समा मात्रै हेरिरहेछौँ भने वर्तमान मात्रै हेरिरहेछौँ अहिलेका पछिल्ला यी घटनाक्रमहरू एक जमानामा थियो नि मनाङबाट खेल्नु थ्री स्टारबाट खेल्नु भनेको नेपाली फुटबल खेलाडीहरूको एउटा सपना हुन्थ्यो हजुर त्यति बेला र अहिलेको अवस्थामा चाहिँ कस्तो छ त्यही मैले भने नि जुन अब म पहिला जुन बिगर बाइज क्लबबाट म स्टार्ट गर्दाखेरि चाहिँ होइन अनि ठुल्ठुलो क्लबहरूलाई मैले हेर्दाखेरि चाहिँ कस्तो भने वाह म मनाङ मर्साङदी थ्री स्टार क्लब जस्तो टिममा खेल्न पाएँ भने कस्तो हुन्थ्यो भन्ने एउटा गौरवको ऊ हुन्छ नि सोच हुन्थ्यो नि हामीले तर अहिले त्यो चाहिँ एउटा ब्रान्ड भयो तर त्यो उनीहरूले गरेको कुराहरू चाहिँ त्यति राम्रो भएन कि किनकि अहिले पनि मनाङ मर्साङदी क्लबको खेलाडीहरू मसिन्द्रमा किन आयो भन्दाखेरि चाहिँ त्यहाँ केही मान्छेहरूले चाहिँ अब त्यस्तो नकारात्मक कुराहरू अब टिममा चाहिँ सहज हुने कुराहरू गरेन होला नि त त्यही भएर चाहिँ उनीहरूले क्लब चेन्ज गर्नु पऱ्यो प्लेयरले क्लब छोड्न नमानी नमानी पनि जानु पऱ्यो कि एक समयमा थ्री स्टार र मनाङबाट खेल्दा चाहिँ नेसनल टिम पक्का भन्ने एउटा म्यासेज पनि हुन्थ्यो होइन तपाईँहरूमा त्यति बेलाको सिनेरियो अलिकति प्रश्न पार्दैन भनेको त्यहाँबाट खेल्दा चाहिँ नेसनल टिममा पर्न सकिन्छ भन्ने धेरै आशा हुन्थ्यो किनभने तपाईँको यो यस्तो खालको चाहिँ कुरा किन हुन्छ भने अब नेपालको वान अफ द बेस्ट क्लबहरू भनेको होइन यसरी 4-5 जना क्लबहरूमा गनिन्छ अनि त्यो क्लबको बेस्ट प्लेयरहरू चाहिँ त्यहाँ हुन्छ र त्यहाँबाट खेले चाहिँ तपाईँको धेरै टुर्नामेन्टहरू जित्न सकिन्छ होइन एज अ लिग होस् एज अ के अरे आउट अफ भ्यालीको गेमहरू एकदम बढी चान्सेस हुन्छ क्या जित्ने अनि त्यो टाइमको प्लेयरहरूले चाहिँ कोचेस अनि र जुन म्यानेजमेन्टको टिमहरूले हेर्ने नै त्यो टिमको प्लेयरहरूलाई चाहिँ बढी फोकस गरिन्छ क्या होइन एज अ म पनि अब कुनै सानो क्लबबाट खेलिरहेको छु भने म त्यहाँ गएँ भने मलाई कुनै राम्रो टिमले राम्रो क्लबले राम्रो कोचले मलाई अफर गर्छ कि भन्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट चाहिँ हुन्छ अनि त्यो कारणले गर्दा ठुलो क्लबबाट खेल्नु फाइदा चाहिँ त्यो चाहिँ हो अनि सन्यास पछाडि तपाईँ फिल्म बनाउने भनेर चर्चामा हुनुहुन्थ्यो हजुर कहाँ पुग्यो त्यो प्रोजेक्ट खास जुन अहिले यो मुभी बन्दैछ होइन यसमा मुभी भन्दा चाहिँ एकदमै खुसी पनि लागिरहेको छ र यो मुभी चाहिँ अहिले चाहिँ यो लकडाउन नभएको भए चाहिँ सायद चाहिँ यो मुभी चाहिँ यो टाइममा रिलिज हुन्थ्यो होइन तर यो टाइममा चाहिँ अलिकति हुन नसकेको कारणले गर्दा अलिक लम्बिएको पनि छ र हामीले यो टाइममा चाहिँ अब धेरै कामहरू चाहिँ गर्नु नि पाइरहेको छौँ होइन अब एडिटिङ भइरहेको छ अहिले त्यो कारणले गर्दा आइएम सो ह्याप्पी अब र मुभी क्षेत्रमा अब त्यो पनि फुटबलको बारेमा बनिरहेको मुभी हो त्यो भएको कारणले मलाई चाहिँ खुसी नै लागिरहेको छ र एक्साइटेड पनि छु भनेको तपाईँ अब मुभी खेल्ने एक्टर हुने लाइनमा हो म त्यस्तरी पनि म सोच चाहिँ छैन तर पनि मैले एउटा चाहिँ जुन एउटा फुटबलको भएको कारणले गर्दा चाहिँ म मुभी लाइनमा चाहिँ आएँ तर पछि अब त्यो मुभीको अब कतिसम्मको मुभीले चाहिँ मलाई साथ दिन्छ भन्ने मुभीमा चाहिँ के देखाउन खोजिया छ त्यसमा चाहिँ मुभी भनेको तपाईँ त्यो मुभी आएपछि मात्रै थाहा पाउनु पर्ने हो कि दर्शकहरूले होइन एज एउटा स्पोर्ट्स मुभी नै हो जुन मुभीको नाम भकुन्डो नै छ होइन यसमा चाहिँ ओभरअल फुटबल प्लेयर जस्तो मेरो आफ्नो 50% चाहिँ मेरो आफ्नो कहानीमा बनेको र ओभरअल सब नेपाली फुटबलको बारेमा र नेपाली फुटबल प्लेयरले भोगेको कुराहरू चाहिँ यसरी समेटेर चाहिँ बनेको मुभी हो यो चाहिँ सँगसँगै डान्सिङ रियालिटी सोमा पनि तपाईँ देखिँदै हुनुहुन्छ हजुर त्यो के हो त्यो प्रोजेक्टको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् सुरुमा त हुन त म आफ्नो त्यति राम्रो डान्सर पनि होइन होइन म डान्सर त्यति गर्न पनि आउँदैन हुन त मलाई चाहिँ अब जुन एउटा अफर आयो होइन त्यसमा चाहिँ मन चाहिँ सुरुमा चाहिँ गरिदिन भनिरहेको थिएँ र जुन एउटा डान्सिङ विथ द स्टार एउटा नेपालमा एउटा रियालिटी सो बनिरहेको छ आइरहेको छ यस्तो सोहरू बिस्तारै बिस्तारै धेरै आइरहेको छ र यो प्रोग्राममा चाहिँ म एउटा पार्टिसिपेन्ट पनि छु होइन र त्यसको चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ म 1 week जति चाहिँ म प्र्याक्टिस पनि गएको थिएँ तर ठ्याक्कै समयले गर्दा फेरि हामी चाहिँ फेरि धकेलिन पुग्यौँ र फेरि अब चाहिँ यो लकडाउन अब केही खुक्लो टाइममा चाहिँ हामीले चाहिँ प्र्याक्टिस गरिराख्ने एउटा योजना र प्लानिङ भइरहेको छ भयो भने चाहिँ म त्यसमा चाहिँ प्र्याक्टिसको लागि जाँदैछु म अब फुटबलर डान्स योभन्दा अगाडि डान्स गर्नु भएको छैन कस्तो छैन म इन स्कुल लेभलमा चाहिँ मैले गरेको थिएँ होइन एउटा सिकेर अब कुनै प्रोग्राममा चाहिँ गरेको थिएँ तर यसरी डान्सरै डान्सिङै एउटा सिक्न गएर अनि त्यो प्रोग्राममा चाहिँ डान्स गरेको चाहिँ छैन अहिलेसम्म तपाईँको पार्टनर को हुने सम्भावना छ
होइन हाम्रो चाहिँ घोषणा भइसकेको छ यमी भन्ने छ होइन मेरो पार्टनर उहाँ चाहिँ डान्सरै हुनुहुन्छ एकदमै राम्रो डान्सर हुनुहुन्छ जस्तै यसरी मेरो पार्टनर चाहिँ एकदमै मलाई चाहिँ कसैसम्मको सहज बनाउनुहुन्छ उहाँहरूले होइन म त एकदमै खुसी छु र अरू को को हुनुहुन्छ यो डान्सिङ रियालिटी सोमा तपाईँको भन्दा पनि चाहिँ ऋषि धमाला हुनुहुन्छ एज अ के अरे सेलिब्रिटीहरूमा अनि त्यसपछि अनुप छ होइन ज्योति मगरदेखि अब धेरै कलाकारहरू हुनुहुन्छ यहाँ होइन जस एकदमै ढिलो चाँडो अनिल गुरुङ पनि अब एउटा इन्टरटेन्मेन्ट फिल्डमा देखिन्छ भनेर बुझ्दा पनि भयो हजुर एकदम हजुर अब म फेरि फुटबलमै फर्केँ इन्टरटेन्मेन्ट पछाडि यो नेपाली फुटबलको इतिहास हेर्दाखेरि 7 दशकभन्दा लामो त भइसक्यो होइन तर चाहिँ अझै व्यावसायिक हुन सकिरहेको छैन भनेर हामी चर्चा गर्छौँ साँच्चीकै व्यावसायिक हुन चाहिँ अझै नसकिरहेको हो तपाईँ त खेलाडी नेसनल टिमबाट पनि सन्यास लिएर यता आइसक्नुभयो अगाडि बढिसक्नुभयो कस्तो पाउनुहुन्छ यसो चाहिँ अब मैले देखेको होइन जुन हाम्रो टाइममा चाहिँ तपाईँको व्यावसायिक चाहिँ एउटा प्रोफेसनल फुटबल उसै भएको जस्तो लाग्छ है मलाई होइन किन भएको जस्तो लाग्छ भने एउटा सिम्पल इक्जाम्पल के दिन चाहन्छु नि तपाईँलाई हामीले चाहिँ त्यतिखेर हामीलाई क्लबले कन्ट्याक्ट गर्दाखेरि इयरली कन्ट्याक्ट गर्नुहुन्थ्यो तर हामीलाई चाहिँ पे चाहिँ मन्थली गर्थ्यो वान इयरमा चाहिँ मन्थली पे गर्दाखेरि चाहिँ हामीलाई एकदमै सहज हुन्थ्यो किनभने बाह्रैमा चाहिँ हामीले पैसा पाउँथ्यो तर अहिलेको समयमा क्लबहरूले किन यस्तो गरिरहेको छ भने मलाई त्यो चाहिँ थाहा छैन तर उनीहरूले चाहिँ कन्ट्याक्ट भनेको तपाईँको 3 महिनादेखि 4 महिना मात्रै गरिरहेको हुन्छ कि अनि त्यो तिनदेखि चारको महिनामा चाहिँ तपाईँको कन्ट्याक्ट गर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ अलिकति धेरै भए पनि तर 12 महिना त पाएन नि त तर हामीलाई चाहिँ थोरै पाउनु तर 12 महिना पाउनु चाहिँ हामीलाई राम्रो हुन्छ नि त हाम्रो डे टु डे लाइफ चल्नु पऱ्यो एकदम होइन त्यो अवस्था छ नेपाली फुटबलमा पहिला थियो अहिले चाहिँ अहिले छैन मैले त्यही देखिनँ अहिले देख्नु किनभने तपाईँको लिग नै हेर्नु न कति सडन टाइममा लिग सकिन्छ क्या होइन किनभने जब जुन देशको लिग चाहिँ एकदमै स्ट्रङ हुन्छ नि त्यो देशको नेसनल टिम चाहिँ बलियो हुने हो कि एकदम राम्रो राम्रो प्लेयरहरू चाहिँ बढी जति म्याक्सिमम् जति गेम भयो नि त्यति नयाँ नयाँ प्लेयर आएर राम्रो एउटा खारिएर आउने हो नि त अनि वान अफ द बेस्ट प्लेयरहरू चाहिँ ल्याएर सिलेक्सन गरेर नेसनल टिम बनाउने हो नि त तर लिग नै एकदम छोटो समयमा भयो कि त्यो कारणले गर्दा फेरि नेसनल टिमको रिजल्ट चाहिँ के लिने त नि कसरी चाहिँ एक्सेप्ट गर्ने हामीले भन्ने चाहिँ भइरहेको छ क्या यो यति लामो करियर फर्केर हेर्दा चाहिँ फुटबलबाट के पाएँ के गुमाएँ जस्तो लाग्छ तपाईँलाई अभियसली म अब अनिल गुरुङ भनेर चिनियो होइन फुटबलको नाम लिँदाखेरि चाहिँ एज अ भर्खरको नेसनल प्लेयर करेन्ट नेसनल प्लेयर क्याप्टेन भनेर मलाई चिनेको छ होइन मैले त्यो चाहिँ मैले जुन समाजमा हिँड्दाखेरि चाहिँ जुन टोलमा हिँड्दा पनि जुन ठाउँमा हिँड्दाखेरि चाहिँ मलाई अनिल गुरुङ भनेर चिन्छन् होइन र साउथ एसियनमै अब मलाई चिनेको छ मैले त्यो चाहिँ पाएँ होइन अलिकति मैले चाहिँ गुमाएको भनेको मैले एजुकेसनलाई चाहिँ अलिक राम्रोसँग लान सकिनँ मेरो चाहिँ त्यही हो एजुकेसन कहाँसम्म पुऱ्याउनु भयो मैले चाहिँ जुन 10 क्लास पढ्दा पढ्दा चाहिँ मैले छोड्नु पऱ्यो होइन किनभने मैले चाहिँ धेरै चाहिँ मैले लान सकिनँ मैले चाहिँ तपाईँ सक्रिय खेल जीवनमा इङ्ल्यान्डमा गएर पनि ट्रायल दिनुभयो भारतमा व्यावसायिक फुटबल खेल्नुभयो युरोपेली लेभलमा चाहिँ नेपाली खेलाडीहरू कहिले पुग्छन् त अब खेल्न ट्रायल दिनका लागि त्यो पछिल्लो समयमा तपाईँ पछाडि त्यो ग्याप देखिरहेछ विमल घरती मगरले केही हदसम्म ट्राई गरे हजुर होइन केही रोहित चन्दहरू इन्डोनेसियामा खेलिरहेछन् होइन त्यो युरोपेली लेभलमा चाहिँ कहिले पुग्ला नेपाली त्यो चाहिँ एकदमै गाह्रो छ अहिले होइन किनभने किन गाह्रो छ भने जबसम्म हामी साउथ एसियनमा नै हामी राम्रो गर्न सक्दैनौँ भने हामी युरोपियन क्लब युरोपियन टिममा जान चाहिँ धेरै नै गाह्रो छ किनभने हामी फर्स्टमा चाहिँ हाम्रो साउथ एसियनमा चाहिँ हामी कसरी टप हुने त्यसपछि एसियन कन्ट्रीमा एसियन लेभलकोमा चाहिँ कसरी जाने हाम्रो स्टेप बाई स्टेप हुन्छ नि हामीले चाहिँ युरोपमा गएर ट्रेनिङ गर्ने र बा कसै मान्छेले हाम्रो सिर्जना गऱ्यो भने गएर चाहिँ हाम्रो ट्रेनिङ लिएर हामीले चाहिँ हाम्रो जुन लेभलमा हामी खेल्छौँ नि त्यो लेभलको लागि चाहिँ हामीलाई एकदम सहज हुन्छ क्या एज अ मैले चाहिँ जुन इङ्ल्यान्डमा गएर ट्रायल गरेँ र म 4-5 महिना ट्रेनिङ गरेर आउँदाखेरि चाहिँ म इन्डियामा मलाई किन सहज भयो भने जुन मैले एकदम राम्रो खेलाडीहरूसँग मैले प्र्याक्टिस गरेर आउँदाखेरि चाहिँ जुन साउथ एसियनमा आफ्नो लेभलको टिमसँग खेल्दा त मलाई सहज भयो नि त फाइदा भयो नि त त्यो कारणले चाहिँ भन्न खोजेको चाहिँ हरेक हाम्रो फुटबल प्लेयरहरू पनि त्यति नराम्रो छैन क्या खेलाडीहरू राम्रो छन् तर उहाँलाई चाहिँ गाइड पुगेको छैन हाम्रो एउटा नेपालमा एउटा एजेन्ट नै छैन जुन ठाउँमा लानुपर्ने एउटा एजेन्ट नै छैन क्या
त्यो एजेन्ट नभन्ने बित्तिकै हामी केमा सीमित भयो, खालि नेपालमा मात्रै सीमित भयो। एक दुई अब नामै लिँदाखेरि चाहिँ रोहित र किरणले बाहिर खेलिरहेको छ अहिले, होइन त्यो चाहिँ खासमा नेसनल टिमको प्लेयर छ। म्याक्सिमम् धेरै मात्रामा खेल्न सक्यो भने पछि नेपालमा आएर नेसनल टिम बलियो हुने हो नि त, एकदम कम मात्रै छ क्या। त्यो कारणले गर्दा फेरि हामी चाहिँ युरोपियन ठाउँमा जाने भनेको त अहिले नसोचे पनि हुन्छ। यो खेलाडीहरूको सक्रिय जीवन पछाडि यही खेलमै लागिरहन, त्यसको एट्याच लिगेसीमा रहिरहनका लागि प्रशिक्षक हुने अरू अरू कामहरूमा हुन्छन् होइन, योजना हुन्छ, त्यसमा तपाईँको योजना छ? मैले चाहिँ अहिले त्यो चाहिँ प्लानिङ गरेको छैन, किनभने म्याक्सिमम् अहिले तपाईँको जति पनि खेलाडीहरू चाहिँ अब लास्टमा गएर के गर्ने भन्दा कोचेस गर्ने होइन, कोच गर्ने, तपाईँको म्यानेजमेन्टमा छिर्ने होइन, एउटा कुनै संस्थामा गएर एउटा टिमलाई ह्यान्डल गर्ने, एकाडेमी चलाउने भन्ने धेरै कोचहरू देखिरहेको छु मैले होइन। यसमा चाहिँ अहिले नै मैले तुरन्तै मैले त्यो प्लानिङ चाहिँ गरेको छैन, किनभने त्यो गर्नको लागि चाहिँ मैले चाहिँ लाइसेन्स नै लिन सक्नु पऱ्यो नि पहिला होइन, सिबिए लिनु पऱ्यो, त्यसपछि बल्ल चाहिँ त्यो लाइनमा जाने हो। तर मलाई चाहिँ के लाग्छ भने मैले सुरुमा चाहिँ जुन बच्चाहरूलाई छ नि आफूले जानेको कुराहरू चाहिँ मैले बच्चाहरूलाई सेयर गर्नको लागि चाहिँ मैले कुनै एउटा अलिक पछि एउटा एकाडेमी खोलेर आफ्नै एउटा पर्सनल एकाडेमी खोलेर चाहिँ म त्यो गर्न सक्छु कि भन्ने मलाई लागिरहेको छ। र मलाई कतिसम्मको अब सपोर्ट मिल्छ त्यति त्यो गर्नको लागि त्यो हेरेर चाहिँ हुन्छ। ढिलो चाँडो अनिल गुरुङ पनि एकाडेमी चलाउनुहुन्छ? हजुर, किनभने अब फुटबलमै नसा के होइन छ नि त, जहाँ गयो नि फुटबल, अब सुत्दा फेरि फुटबल, उठ्दा फुटबल, होइन तपाईँको हरेक कुरा मलाई त्यो फुटबलले चाहिँ मलाई देछ नि, त्यो कुरालाई मैले कसरी इग्नोर गर्नै सक्दिनँ क्या। यो घरायसी वातावरण चाहिँ कस्तो छ तपाईँको यो फुटबल करियरमै जोडी राख्दाखेरि? यसो छ, अब सुरुमै स्टार्ट गर्दाखेरि चाहिँ अलिकति गाह्रो पनि थियो मलाई, किनभने अब फ्यामिलीले मलाई चाहिँ छोरालाई लाउरे बनाउँछु भन्ने एउटा फ्यामिलीको एउटा प्लानिङ थियो, त्यो सक्सेस भएन। अब त्यो कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ अब म खालि चाहिँ फुटबलमा मात्रै फोकस भयो नि त, अनि म चाहिँ स्टेप बाई स्टेप जाँदाखेरि चाहिँ ए छोराले फुटबल नै खेल्न खोजेको रहेछ भने त्यो बेलामा चाहिँ अब म यो लेभलमा आउँछु भनेर फुटबल चाहिँ खेलेको होइन, एउटा रमाइलोको लागि खेल्दा खेल्दाखेरि चाहिँ होइन यो ठाउँमा आइपुगेँ। र फ्यामिलीको चाहिँ अभियसली त्यसपछि त मलाई धेरै सपोर्ट पनि मिल्यो, फ्यामिली चाहिँ एकदम खुसी हुनुहुन्छ। पोखराको सहारा एकाडेमीको उत्पादन होइन? हजुर हजुर। त्यहाँबाट काठमाडौँ आउँदासम्मको सङ्घर्ष चाहिँ कस्तो रहेछ? सङ्घर्ष त अब जुन म सारा क्लबमा खेल्न जुन ट्रायलको लागि ट्रेनिङको लागि प्लस एउटा एकाडेमी सञ्चालन गर्ने हुने एउटा हुन त मैले धेरै न्युजमा नि भनिसकेको छु यो कुरा होइन, तपाईँको एउटा लोकल पत्रिकादेखि एफएमदेखि एउटा सारा क्लबले चाहिँ एउटा एकाडेमी सञ्चालन गर्ने भनेर एउटा मिडियामा धेरै पब्लिसिटी भयो, त्यसपछि ए सारा क्लबले चाहिँ एकाडेमी बनाउने अरे, त्यहाँ ट्रेनिङ गर्न पाउँछ अरे, खेल्न पाउँछ अरे भन्दा फेरि हाम्रो एउटा मालेपटनको एउटा टिमबाट तपाईँको हाम्रो एउटा गोल्ड स्टार टिम थियो मालेपटनमा, हाम्रो टिमबाट 16 चाहिँ हामी गएको थियौँ के, त्यसमा चाहिँ हामी 3-4 चाहिँ सिलेक्ट भएर चाहिँ एउटा टिम बन्यो, अनि सारा एकाडेमीको 30 टिम बन्यो, त्यसमा चाहिँ म त्यतिखेरको सारा एकाडेमीको तपाईँहरू फर्स्ट ब्याच? हजुर हामी फर्स्ट ब्याच। त्यो ब्याचबाट चाहिँ अरू खेलाडीहरू को को निस्किनु भयो त्यहाँ अलिकति सम्झिनुहोस् न? मैले देखेको चाहिँ अब एकदम कम मात्रामा क्या, तपाईँको म चाहिँ अब नेसनल टिमको क्याप्टेन पनि भयो, नेसनल टिममा नि पढेँ होइन, म फेरि यस्तो अन्डर 16, अन्डर 19, अन्डर 23 अनि नेसनल टिममा आएको, कुनै म एकैचोटि अन्डर 16 खेलेर एकैचोटि नेसनल टिममा आएको पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ धेरै प्लेयर हराए होइन, एउटा विष्णु गुरुङ भन्ने भाइ पनि हामीसँगै एकाडेमीमा थियो र पछि ऊ विदेशमा गएर फेरि नेपालमा आएर लिग पनि खेल्यो, र अरू चाहिँ मैले खासै चाहिँ देखिनँ मैले, सबै अब कोही लाउडे भयो, कोही के भयो, कोही बिजनेसम्यान भयो होइन, त्यो आफ्नो ठाउँमा भयो, तर फुटबल प्लेयर चाहिँ एज अ मै हो भन्छ लाग्छ। भनेको साराको चाहिँ नाम लिँदाखेरि अनिल गुरुङ मात्रै देखियो? हजुर। खेल करियरकै सबैभन्दा खुसीको क्षण चाहिँ कहिले लागेको छ तपाईँलाई? अभियसली अब हामी एउटा फुटबल प्लेयर भएको भएर चाहिँ हामीले चाहिँ जितमा नै खुसी मनाउँछौँ होइन, र हारमा पनि खुसी मनाउनु पर्छ भन्ने एउटा उस छ, उखानै छ। र यसमा चाहिँ मैले जुन 2009 चाहिँ हामी यो फर्स्ट प्रधानमन्त्री कप काठमाडौँमा भएको थियो, त्यसमा चाहिँ हामी इन्टरनेसनल टुर्नामेन्ट हुन्थ्यो, त्यो जित्दाखेरि एकदमै खुसी लागिरहेको थियो, किनभने म भर्खर यङ पनि थिएँ त्यतिखेर, हाम्रो क्याप्टेन चाहिँ राकेश श्रेष्ठ हुनुहुन्थ्यो दाइ। अनि त्यसपछि चाहिँ अर्को खुसीको क्षेत्र भनेको मैले जुन के अरे मलेसियामा फर्स्ट सोलारिटी कप, एएफसी सोलारिटी कप मेरो क्याप्टेनसिपमा जित्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको थियो। त्यो दुइटा तपाईँको अविस्मरणीय क्षण। हजुर। अनिल गुरुङका फ्यानहरूलाई चाहिँ म्यासेज चाहिँ के दिन चाहनुहुन्छ? तपाईँका फ्यान फलोवर्सहरू त एकदमै छन्, हजुर, तपाईँ करियर नेसनल टिमको करियर सकाइसकेपछि पनि अझै तपाईँका फ्यानहरू त थुप्रो छन्, उहाँहरूलाई चाहिँ म्यासेज के दिन चाहनुहुन्छ?
त्यही अब फुटबल बचाएको नै फ्यानहरूले गर्दा फेरि हो होइन मलाई जहाँसम्म लाग्छ किनभने मलाई यति सपोर्ट गर्नुहुन्छ म यति खुसी लाग्छ मलाई होइन जुन फ्यान फलोइङ एकदम राम्रो पनि छ र उहाँले सपोर्ट गर्दा फेरि चाहिँ अझै पनि मलाई चाहिँ फुटबलबाट टाढो हुनै मन लाग्दैन कि होइन यति सपोर्ट गर्नुहुन्छ उहाँहरूले होइन यति सपोर्ट गर्दा गर्दा नि अब नेपाली फुटबलको हालत यो पनि छ अझै पनि उहाँहरूले चाहिँ अहिले पनि अब अस्तिको सात गेम हेर्दाखेरि नेपाली फ्यानहरू कति थियो होइन कसरी सपोर्ट गरिरहनु भएको थियो हेर्नु त्रिपुरेश्वरको त चोकमा होइन बाहिर बसेर एउटा टिभीमा एउटा उसमा गेम हेरिरहेको थियो भने चाहिँ कति धेरै फ्यानहरू हुनुहुन्छ क्या कति आफ्नो काम छोडेर कसरी सपोर्ट गर्नुहुन्छ यस्तो फ्यान भनेको त एकदमै के आइएम सो ह्याप्पी मलाई फ्यानहरू देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ अनि उहाँहरूले चाहिँ जहिले पनि मैले के भन्न चाहन्छु भने यसरी नै जहिले पनि नेपाली टिमलाई नेपाली आफ्नो सपोर्ट गरिदिनुहोस् आफ्नो फेभरेट प्लेयर हुन्छ उहाँलाई मोटिभेट गरिदिनुहोस् होइन यो गर्दाखेरि चाहिँ एउटा खेलाडीको चाहिँ अझै मनोबल उच्च हुन्छ त्यही भन्न चाहन्छु हस् हस् थ्याङ्क यू